बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार दर्शक महानुभाव कार्यक्रम बुद्ध राइस मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइस मा हामीले विभिन्न विषयवस्तु मा फरक फरक व्यक्तित्वहरुसँग हामीले प्रत्येक दिन कुराकानी गर्ने गर्छौ कहिले राजनीति कहिले सामाजिक कहिले शिक्षा कला संस्कृतिको विषयमा हामी कुराकानी गर्ने गर्छौ र आज हामीले थारू भाषाको बारेमा कुराकानी गर्न चाहन्छौ यो भाषा थारू भाषा विभिन्न ठाउँ अनुसार फरक फरक रहेको थारू अगुवाहरुले बताइरहेका छन् थारू भाषालाई अब एक बनाउनु पर्छ भन्ने अगुवाहरू पनि रहेका छन् र यसैको बारेमा रुपन्देही जिल्लाको सैना मैना नगरपालिकामा थारू चौथो थारू साहित्यिक राष्ट्रिय सम्मेलन पनि आयोजना हुँदैछ यो सम्मेलन के को लागि र कसरी थारू भाषा एक हुन सक्छ त भन्ने कुरा कानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ थारू जनकवि तथा थारू लेखक सङ्घ नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ बमबहादुर थारू मसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार संस्यारे हुनुहुन्छ आरामै छु सर हजुर अब यो चौथो थारू साहित्यिक सम्मेलन राख्नु भएको छ हैन खास के को लागि यो सम्मेलन आयोजना गर्नु भएको तपाईहरुले यो खास गरेर थारू भाषाको विकासको लागि हो अब जस्तै कि हाम्रो थारू भाषा मेचीदेखि महाकालीसम्म विभिन्न जिल्लामा थारू भाषा छ तर फरक फरक ढङ्गको छ ती सबै भाषालाई एकीकृत गरेर हामीले एउटै भाषा बनाउन को लागि यो सम्मेलनको आयोजना गरेको हो हजुर अब सम्मेलन अब 22 र 23 गते हुँदैछ हैन कसरी तयारी गर्नु भएको छ सम्मेलनको बारेमा के हुन्छ सम्मेलनमा हजुर लगभग हाम्रो तयारी पूरा भइसकेको छ हिजो हामीले अब पत्रकार सम्मेलन पनि गरियो त्यसमा हाम्रो आर्थिक भौतिक नैतिक सहयोग गर्नको लागि स्थानीय सैना मैना नगरपालिकाको थारू कल्याणकारी सभाले अब यो सबै कुराहरू जस्तै कि आर्थिक भयो भौतिक भयो अनि मान्छेहरू जुटाउने ती सबै कामको तयारी हिजो भइसकेको कुरा चाहिँ त्यहाँको थारू कल्याणकारी सभाले हामीलाई जानकारी दिएको छ हजुर अब तपाईँले यो चौथो राष्ट्रिय सम्मेलन गर्नुभएको छ योभन्दा अगाडि कहाँ कहाँ गरिसक्नु भएको छ जस्तै तिनवटा सम्मेलन त सम्पन्न भइसकेका छन् हजुर यो सम्मेलन पहिलो सम्मेलन हाम्रो दाङमा भयो दाङको सोडियारमा त्यसपछि दोस्रो हाम्रो यो कैलालीको पटेलामा अनि तेस्रो सम्मेलन पोहोर साल बर्दियाको बढैया तालमा सम्पन्न भएको छ र अहिले चाहिँ यो हाम्रो चौथो सम्मेलन रूपन्देही जिल्लाको सैना मैना नगरपालिका दुई सैना मैना थारू होमस्टेमा सम्पन्न हुनेवाला छ योभन्दा अगाडि जुन तपाईँहरूले सम्मेलन गर्नुभएको छ होइन यो सम्मेलनमा पनि जस्तै तपाईँहरूले थारू भाषालाई एउटै बनाउनु पर्छ भने थियो कि अथवा अलगै रूपमा कार्यक्रम गर्नुभएको थियो साहित्यिक सिर्जना मात्र कार्यक्रम गर्नुभएको थियो कस्तो रहेको थियो साहित्यिक सिर्जना त हाम्रो त्यहाँ अब श्रवण गर्ने सुनाउने त्यसको गोष्ठी गर्ने मूल्याङ्कन गर्ने त्यो सम्मान गर्ने त्यो हुन्छ नै यसपटक पनि यसमा नयाँ नयाँ पुस्तकहरू विमोचन पनि हुन्छ तर मेन हाम्रो मुद्दा के हो भन्दाखेरि हामीले थारूको विभिन्न हक अधिकारको बारेमा पनि विज्ञहरूलाई बोलाएर बहस गराउने कार्यक्रम हुन्छ र खास हाम्रो थारू भाषालाई एउटा मानक भाषा मानकता कसरी गराउने थारू भाषा विभिन्न अब क्षेत्रमा विभिन्न तरिकाले बोलिन्छ पूर्वकाले पश्चिमका भाषा बुझ्दैनन् तसर्थ हामीले एउटै थारू भाषाको मानकता तयार गरौँ त्यो मानकता तयार गर्ने क्रममा नै हामी यो चौथो सम्मेलन गर्दैछौँ अब हेरौँ यस्तै विगतमा गरे जस्तै अहिले भविष्यमा पनि हामीले यो गर्दै जानेछौँ र अन्ततः हामीले यो विभिन्न क्षेत्रमा रहेको बाँडिएर रहेको क्षेत्रीय थारू भाषाहरूलाई एकीकृत गरेर हामीले यसलाई एउटै थारू भाषा बनाउने हाम्रो प्रयास हो हजुर अब तपाईँ थारू जनकवि पनि हुनुहुन्छ होइन भाषामा पनि दखल राख्नु भएको छ अब सम्मेलन पनि गरिरहँदाखेरिमा किन यो ठाउँ अनुसारमा थारू भाषा अथवा अन्य भाषाहरू पनि हामी फरक फरक पाउँछौँ थारू मात्र नभएर होइन नेपाली भाषामा नै ठाउँ अनुसार कडालीमा जानियो भने अर्कै बोल्छ त्यहाँ बुझिँदैन होइन हामी यहाँनिर छुट्टै बोलिन्छ होइन किन यो भाषा फरक फरक भएकोलाई ठाउँ अनुसार के लाग्छ तपाईँलाई के कारण हुनसक्छ यो त कारण यो प्राकृतिक कारण हो हजुर यो प्राकृतिक कारण जस्तै कि अहिले यो हाम्रो पूर्व पश्चिम
राजमार्ग बनेदेखि धेरै जसो हामीले समुदायको बीचमा भेटघाट हुने क्रम बढ्यो र अहिले हामी सजिलै एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ र एक ठाउँको व्यक्ति अर्को ठाउँमा गएर घुलमिल गर्ने कुराकानी गर्ने संसर्ग गर्ने सम्पर्क गर्ने अहिले चाहिँ सजिलो भएको छ तर यो राजमार्ग बन्नुभन्दा अगाडि हाम्रो नेपालको तराईमा अथवा पहाडमा ठुल्ठुला पहाडहरू ठुल्ठुला नदीहरू ठुल्ठुला जङ्गलहरू यो भएको कारणले गर्दाखेरि यो बिचमा चाहिँ आवत जावतको ठुलो कठिनाइ थियो त्यो कठिनाइले गर्दाखेरि अब पूर्वको मान्छे पश्चिमको मान्छेसँग भेटघाट नहुने बिचको मान्छेलाई पनि त्यस्तै हुने ठुल्ठुला अब कोशी कर्णाली नारायणी जस्ता ठुला ठुला नदीहरूले हाम्रो त्यो समुदायलाई हाम्रो विभिन्न मान्छेहरूलाई एक र अर्काको बिचमा सम्पर्क हुन नपाएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न भाषाको यसरी निर्माण हुन्छ धेरै पर नजाउँ होइन यही दाङमा जाउँ अथवा हामी रूपन्देही जिल्लाबाट कपिलवस्तु जिल्ला जाउँ कपिलवस्तु जिल्लामा बोलेको थारू समुदायले बोलेको भाषा रूपन्देही जिल्लाको थारू समुदायले बुझ्दैन होइन त्यस्तो रूपन्देहीकोले बोलेको त्यहाँकोले बुझ्दैन त्यस्तो अवस्था रहेको छ यही नजिक नजिकमा पनि एक हुन सकेको छैन हजुर त्यो छ हरेक भाषामा यस्तै नै हुन्छ इङ्ग्लिसमा पनि त्यस्तै हुन्छ ठाउँअनुसार त्यहाँ एउटा उखान पनि छ दुई कोषमै पानी चार कोषमै बानी भन्दाखेरि दुई कोष पछि यो पानी फरक हुन जान्छ अर्कै स्वादको पानी हुन्छ र चार कोष पछि यो बानी भनेको बोली पनि फरक हुँदै जान्छ त्यो ठाउँ त्यो परिस्थिति अनि त्यो हाम्रो छरछिमेकी जस्तै कि अब हाम्रो यो भारतको बिहार प्रान्तमा पर्ने जिल्लाहरू छन् अनि उत्तर प्रदेशमा पर्ने जिल्ला हुनु त्यहाँको भाषा अवधी भाषा भोजपुरी भाषा मैथिली भाषा यसरी भाषाहरूको त्यो सँग नजिक रहेको प्रभावले गर्दाखेरि त्यसमा पनि धेरै प्रभावित हुन्छ जस्तै अब बङ्गाली भाषा थारू भाषा र यहाँको यहाँ बोलिने बोलिसालीको भाषा थारू भाषामा के फरक के भिन्नता पाउनु भएको छ तपाईँले कस्तो छ भिन्नता खासै अब हाम्रो यहाँ त छैन तर पूर्वमा जाने हो भने अब त्यो दाङको भाषा पूर्व जाने हो भने अब फरक बढी नै भइहाल्छ अब कारण त्यही हो केमा भिन्नता पाउनु छ जस्तै शब्दमा छ कि अथवा शब्दमा अब केमा भिन्नता पाउनु छ शब्दमा त त्यति भिन्नता हुँदैन तर शब्दको प्रत्यय भयो क्रियाको अब क्रियामा पनि त्यस्तै किसिमको अब लवजमा फरक हुन जान्छ जस्तै कि आइटी भन्छ उतातिर हामी आइटी भन्छ उतातिर आतानी भन्छ यसरी चाहिँ त्यो क्रिया उतापट्टिको क्रियाको एउटा प्रत्यय हुन्छ त्यो प्रत्ययतिर गएर अलिअलि फरक हुँदै जान्छ नत्र भने मूल भाषा चाहिँ खास एउटै हुन्छ हाम्रो अलिकति अप्ठ्यारो भाषा भनेको अलिकति हाम्रो नवलपुरमा छ यो नवलपुरमा भएको भाषा केही फरक छ अरू ठाउँभन्दा होइन भने अरू सबै ठाउँको भाषा हाम्रो लगभग मिल्छ त्यो क्रिया र प्रत्ययमा अलिकति चाहिँ फेरबदल मात्रै हो अब यो सम्मेलनले तपाईँहरूले यो चौथो सम्मेलन गर्नु अब गर्दै हुनुहुन्छ यो सम्मेलनले साँच्चै नै तपाईँहरूको यो भाषामा सुधार ल्याउँछ भाषामा अब हँ क्रमिक सुधार हो अब एकैपटक सुधार कुनै पनि चिजको हुन सक्दैन यो हाम्रो क्रमिक सुधार हो यसमा हामी पहिले जति गरिएछ त्यसमा थप गर्ने हो र अब भविष्यमा हुने अन्य कार्यक्रमहरू पनि यस्तै हुँदै जान्छन् र हामीले यस्तै बिस्तारै यो थारू भाषालाई एउटै भाषा बनाउने हाम्रो खास उद्देश्य त्यही हो योभन्दा अगाडि पनि सम्मेलन गर्दाखेरिमा कतिको प्रभावकारी देख्नु भएको छ कार्यक्रमहरूको कार्यक्रम त साह्रै नै प्रभावित थियो सुरुबाट हामीले तिनवटा कार्यक्रम गऱ्यौँ तिनटै कार्यक्रममा अब विज्ञहरूलाई भाषा विज्ञहरूलाई अनि ठुल्ठुला अब विद्वानहरूलाई बोलाएर थारूको भाषा संस्कृति इतिहास र हक अधिकारको बारेमा समेत अब ठुल्ठुला व्यक्तित्वहरूलाई निम्त्याएर हामीले आफूमा लागेको र थारूको समस्याहरूको बारेमा हामीले ती सबै समस्या कसरी समाधान हुनसक्छ भन्ने कुरामा बहस गराउने कार्यक्रम गऱ्यौँ र अहिले पनि त्यस्तै केही कठिनाइहरू छन् ती कठिनाइका बारेमा हामीले अब पिएचडी गरेका अथवा माथिल्लो तहमा बस्नुभएका अब
ठुला बडा विज्ञहरूलाई बोलाएर बहस गराउने जस्तै अब विज्ञहरू न्यारिने सम्मेलन गर्दाखेरिमा हैन तपाईहरु यो बोल्नु पर्छ है खास हाम्रो ठेट भाषा यो है भनिरहदाखेरिमा जनसमुदायले हैन जुन थारू समुदाय हुनुहुन्छ सर्वसाधारण हुनुहुन्छ उहाँले बुझ्नु सक्नुहुन्छ कि बुझ्नु सक्नुहुन्न उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न उहाँलाई कसरी बुझाउनुहुन्छ तपाईहरुले खास त्यही बुझाउने हाम्रो खास उद्देश्य बुझाउने नै हो हामीले कसरी बुझाउने र कसरी बुझ्ने भन्ने कुरामा नै केन्द्रित हुन्छ हामीले खास गरेर अहिलेसम्मको अभ्यासमा यो जुन हाम्रो दाङको दङ्गाली भाषा छ त्यो दङ्गाली भाषालाई एउटा मानक मानेर अब त्यसको वरिपरि अरू भाषालाई हामीले कसरी एकीकृत गर्न सकिन्छ भन्ने नै हो र त्यसलाई हामीले अब के गर्नुपर्छ त्यसमा हामीले अरू के थप गर्नुपर्छ भन्ने कुरा अब हामीले त्यसमा थप्दै जाने र त्यो भाषालाई परिष्कृत गर्दै जाने र अन्य भाषालाई त्यसमा मिसाउने अब त्यही खास हाम्रो उद्देश्य त्यही हो हजुर अब सम्मेलनमा कस्ता विज्ञहरूको सहभागिता हुन्छ र भन्नाले 75 जिल्ला अथवा तराईका जिल्लाहरूबाट थारू समुदायहरू जहाँ जहाँ बसोबास गरेका छन् त्यहाँ जिल्लाका विज्ञहरूको उपस्थित हुन्छ कि कस्तो हुन्छ त्यस्तो अब हामीले केही कार्यपत्रहरू अब पनि मागेका छौँ केही कार्यपत्रहरू पनि त्यहाँ प्रस्तुत हुन्छ र भाषा संस्कृति र कलामा नै निहित हुन्छ र केही यस्ता ऐतिहासिक कुराहरू छन् जस्तै कि अब बुद्ध थारूका सन्तान हुन् भन्ने प्रश्नमा पनि अब विज्ञहरू आउनुहुन्छ र थारूको अरू चाहिँ हक अधिकारको बारेमा पनि केही प्रश्नहरू उठ्न सक्छ त्यसको समाधानको लागि पनि विज्ञहरू आउँदै हुनुहुन्छ र भाषा सम्बन्धी र संस्कृति सम्बन्धी विज्ञहरू पनि आउनुहुन्छ थारूको इतिहास को बारेमा पनि अब के कति उपलब्धि भएको छ र के कति गर्न बाँकी छ त्यसको बारेमा पनि विज्ञ आउँदै हुनुहुन्छ ती सबै विज्ञहरूलाई बोलाएर हामीले मनमा लागेका अब त्यस्ता अलि गाह्रा कुराहरू छन् जुन कि हामीलाई बुझ्न अलि कठिन छ जसमा हाम्रो अझै पहुँच पुगेको छैन त्यस्ता कुराहरू पनि हामीले त्यहाँ प्रश्न राख्ने र उत्तर त्यसको पनि उत्तरहरू खोज्ने प्रयास गर्छौँ हजुर अब तपाईँ थारू जनकवि पनि हुनुहुन्छ होइन अझसम्म अब तपाईँले 13 जति पुस्तक प्रकाशित गरिसक्नु भएको छ हजुर कस्ता कस्ता पुस्तकहरू आइसकेका छन् बजारमा बताइदिनुहोस् न मेरो त अहिलेसम्म अब खास संस्कृतिमूलक नै थियो र साहित्य र संस्कृतिमूलक नै थियो ऐतिहासिक पुस्तकहरू मैले अझैसम्म लेखेको छैन अब लेख्ने प्रयासमा छु र खास गरेर साहित्य अब बाल साहित्यदेखि लिएर अरू साहित्यिक जस्तै व्याकरणहरू अब यस्तो निकाल्ने प्रयासमा छु र आजसम्म मैले यो साल मैले जुन पुस्तक विमोचन गर्छु त्यो संस्कृतिमूलक नै हो त्यो झुम्डा हो झुम्डा पोर पनि मैले एउटा पुरानो खालको झुम्डा निकालेको थिएँ अहिले नयाँ खालको झुम्डा आधुनिक झुम्डा भनेर निकाल्दैछु झुम्डा भनेको थारूहरूको पारम्परिक एउटा सर्वप्राचीन एउटा नृत्य अथवा गीत कला हो जुन कि हाम्रो संस्कृति लाई त्यसले पुरानो संस्कृतिलाई डोर्याएर ल्याएको हुन्छ र त्यो पुस्तक यो साल मेरो विमोचन हुन्छ यसभन्दा अगाडि मैले 12 पुस्तक विमोचन गरिसकेको छु र यो 13 हो अब लगभग 13 बढी नै अब अप्रकाशित पुस्तकहरू मसँग छन् जुन कि क्रमशः अब त्यो पनि प्रकाशित गर्ने नै छु र अझै लेखन कार्य मेरो जारी नै छ र अब अरू चाहिँ पुस्तकहरू बनाउने शब्दकोशहरू बनाउने अनि उखान टुक्काहरू गाउँ खाने कथाहरू यस्तो सङ्कलन गर्ने अनि लोक साहित्य सङ्कलन गर्ने अनि उपन्यास लेख्ने अब यस्तो मेरो चाहिँ अहिले काम भइरहेको छ हजुर लेखन कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ एउटा रचना कुनै रचना समय ल्याउनु भएको छ भने एउटा रचना पनि सुनाइदिनुहोस् न त्यस्तो कुनै अब एउटा सानो रचना सुनाऊ कि जस्तो लाग्यो हजुर यो 2055 सालमा प्रकाशित भएको यी जिन्दगी नाउँको एउटा थारू शब्द कविता हो हजुर कविता सङ्ग्रह हो अब यो थारू भाषामा भएको कारणले गर्दा यी जिन्दगी भनेको अब नेपालीमा यो जिन्दगी हुन्छ यो जिन्दगी भनेको के हो भन्ने कुरालाई विभिन्न कोणले यहाँ दर्शाउने प्रयास गरिएको छ अब यहाँ सानो एउटा दुईवटा टुक्का मात्रै भन्छु
यी जिन्दगी एक बिन्दु हो, सरिता सागर सिन्धु हो, पिण्ड पदार्थ तत्व हो, यौगिक निर्जीव वनस्पति जन्तु हो, बौद्ध जैन हो, सिख हो, ईसाई मुसलमान हो, हिंदू हो, अंतिम में जाके यी जिन्दगी एक स्वप्न भावना तंतु हो। यो भनेको के हो भने जिन्दगी एउटा थोपा हो, सागर पनि हो, पिण्ड र पदार्थ हो, यौगिक हो, निर्जीव र वनस्पति जन्तु हो, सबै यो जिन्दगी नै हो। बौद्ध होस् कि सिख होस्, ईसाई होस्, मुसलमान होस् कि हिन्दू हो, त्यो पनि जिन्दगी नै हो। अन्तिममा गएर यो जिन्दगी एउटा स्वप्न थियो। स्वप्न चाहिँ जसरी हामीले निदबाट बिउँझेपछि हामीलाई त्यो स्वप्न हराएर जान्छ, त्यसरी हाम्रो जीवन पनि एक दिन यसरी नै समाप्त भएर जानेछ। त्यसरी नै अब यो मैले बिचबिचबाट भन्न लागेछु, संसारमा जति पनि चिजहरू छ त्योसँग यो जिन्दगीलाई दाँझ्ने काम गरिएको छ। 200 पाउको यो कविता सङ्ग्रह भएको कारणले गर्दाखेरि सबै यहाँ सुनाउन सम्भव छैन। त्यस कारणले अब यहाँ मुख्य व्यक्तित्वहरू जन्मनु भयो, यसभन्दा अगाडि र जन्मनु पनि हुनेछ, अहिले पनि हुनुहुन्छ यो संसारमा। ती सबै व्यक्ति र व्यक्तित्वहरूको जीवन पनि आखिरीमा उस्तै हो। कोही चाहिँ यहाँ ठुला भएर जन्मे, कोही साना भएर जन्मे, तर सबैको जीवन अन्तिममा जसरी जन्मिन्छ, जसरी मृत्यु हुन्छ, त्यसरी नै यहाँ मूल्याङ्कन गरिएको छ। केही यहाँ प्रेमीहरू छन्, जुन प्रेमीहरू संसार प्रसिद्ध छन्, तिनीहरूको नाममा लिन गइरहेको छु। तिनीहरू पनि कुनै दिन थिए र अहिले छैनन्, र आज पनि छ, आज हुनेहरू भोलि हुने छैन, र पछि हुनेवालाहरूको पनि त्यही हालत हुन्छ। लैला हो या मजनू हो, राजा हो या हिरो हो, रोमी हो या जुलियट, गोपी हो या कृष्ण हो, शाहजहाँ मुमताज हो, सोठी बिरजा भार हो, अंतिम में जाके यही जिंदगी भोजहरवक बारल बार हो। जतिसुकै ठूला लवर हुन्, जतिसुकै ठुल्ठुला प्रेम गरेर गएका कहानी हुन्, लैला मजनू जस्ता, रोमी जुलियट जस्ता, शाहजहाँ जस्ता, जसले कि आफ्नो रानीको नाममा ताजमहल बनाएका छन्, ती सबैहरू पनि कुनै दिन जीवित थिए र अहिले तिनीहरू छैनन्, र अहिले उनीहरूको उनीहरूले दिएर गएका जुन एउटा आफ्नो प्रेमको प्रतीक छ, कहीँ दरबार छ, कहीँ के छ, त्यही मात्रै बाँकी छ, उनीहरूको जीवन समाप्त भएर गएको छ। र अन्तिममा गएर यो जीवनमा जसरी भुजा भुट्ने भुजारले आफ्नो त्यो हाँडी तताउनको लागि जसरी एउटा कुनै कसिङ्गर अथवा कुनै परालको छेसको पात, सुकेको पात जसरी त्यसमा हाल्छ र त्यो एकैछिनमा जलेर खरानी हुन्छ, त्यस्तै हाम्रो जीवन पनि एक क्षणमा बिलाएर जाने हो। बुद्ध हो, पैगम्बर हो, येशु हो, मसीह हो, लुथर हो, कन्फ्युसियस हो, गुरु नानक हो, महावीर हो, गुरु गोरख हो, गुरु गोविन्द हो, थोमस हो, जय गुरुदेव हो, अन्तिम में जाके यी जिन्दगी फफटके लागल छौ। यो जति पनि महापुरुषहरू छन्, यो महापुरुषहरू पनि जन्मिनु भयो, संसारलाई तताउनु भयो, सिस्याउनु भयो, संसारलाई शान्त पनि गर्नुभयो, केही कुराहरू सुल्झाउनु पनि भयो, तर उहाँहरू पनि अमर र अजर हुनु भएन, उहाँहरू पनि अन्तिममा यो संसारले छोडेर जानु हो भनेर तपाईँले यो कविता सुनाउनु हो होइन? हजुर, रचना सुनाउनु हो। यो अब कुन कुन समयमा तपाईँले यस्तो रचना गर्नुहुन्छ? अब हुन त म पहिला अब विद्यार्थी जीवनमा पढ्दाखेरिबाटै सुरु गरेको हो। हजुर, कक्षा छमा मेरो पढ्दाखेरि पहिलो रचना मेरो भैरव माविमा पढ्थेँ, त्यतिखेरबाट मेरो सुरु भयो। 8 क्लासमा पढ्दाखेरि मेरो एकल पुस्तक गीत सङ्ग्रह मेरो निक्लेको थियो भैरव माविमा पढ्दाखेरि। त्यसपछि मैले टिचरको पेसा गरेँ, बुटवल माविबाट एसएलसी पास गरिसकेपछि बुटवल माविमा पढ्दाखेरि पनि मैले त्यही पढ्ने बेलामै मैले यो जङ्गलमा जुन बुटवलदेखि माथिको यो जङ्गल छ बुटवल माविको, त्यो डाँडावाला स्कुलमा म पढ्थेँ, र त्यहाँ नुवाकोट जाने बाटोमा पर्छ, त नुवाकोटतिर त्यो जङ्गल छ, त्यो जङ्गलमा गएर म कविता लेख्थेँ। 2031 सालमा राजा वीरेन्द्रको शुभ जन्मोत्सव हुँदाखेरि मैले यही बुटवलको बालमन्दिरमा कविता सम्मेलन भएको थियो, जुन क्षेत्रीय कविता सम्मेलन थियो, त्यसमा अब माधव घिमरे समेत आउनुभएको कविता समारोह थियो, त्यसमा पनि मैले कविता भन्ने अवसर पाएको थिएँ। र अब समय कविता आउन बित्तिकै निक्लिहाल्छ, अब यो यतिखेर लेख्छु भनेर आउनु आउँदो रहेनछ, जतिखेर कविता मनमा फुर्यो त्यतिखेर जनताका समस्यालाई प्रत्यक्ष देखेका कुरालाई तपाईँले कविता बनाउनुहुन्छ। हजुर हजुर, हुन्छ, हामी अन्तिममा छौँ कवि छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म यही भन्न चाहन्छु कि हेर्नुस् साहित्य भनेको अब यो हाम्रो भाषा र संस्कार अथवा समाजलाई डोर्याउने एउटा माध्यम हो र अब जुन देशमा यो साहित्य भयो भाषा भयो यो परिष्कृत हुन्छ राम्रो हुन्छ जस्तै इङ्ग्लिस नै भयो यो अन्तर्राष्ट्रिय भाषा भनेको छ त्यस्तै गरेर हाम्रो पनि यो भाषा परिष्कृत गरेर लैजाने हो भने यो पनि चाहिँ अन्तर्राष्ट्रिय भाषा बन्न सक्छ र कवि र लेखकहरू के हुन् भने यो समाजको संवाहक हुन् यिनीहरूको लेख रचनाहरूले समाजलाई डोर्याउने हुनुपर्छ खाली रमाइलोको लागि मात्रै अथवा मनोरञ्जनको लागि मात्रै साहित्य हुनु हुँदैन साहित्यले समाजलाई डोर्याउने खालको हुनुपर्छ भन्ने मेरो भनाइ छ र जहाँसम्म हाम्रो थारू समाजको अहिलेको परिप्रेक्ष्य हेर्ने हो भने अहिले म हिजोसम्मको मैले रिपोर्ट हेर्दाखेरि अहिले जम्मा 13 पुस्तक हाम्रो विमोचन हुने भएको छ 13 पोहोर साल पनि भएको थियो योभन्दा सङ्ख्या बढ्न सकेको छैन लगभग मानलिउँ कि अहिले 25 लाख थारू छ भने 25 लाख थारू नेपालमा छ भने 25 पुस्तक यदि विमोचन हुन्थ्यो भने यो कार्यक्रममा त 1 लाख थारूमा एकजनाले पुस्तक लेख्दो रहेछ भन्ने रेकर्ड हुन्थ्यो त यहाँ 25 लाख थारूमा जम्मा 12-13 पुस्तक निकाल्नु भनेको 2 लाख थारूमा एकजनाले पुस्तक लेख्दो रहेछ भन्ने यसबाट हामीलाई चाहिँ प्रमाणित हुन्छ तसर्थ अब 2 लाखमा एकजनाले किताब लेख्नु भनेको राम्रो कुरा मलाई लागेन कम्तीमा पनि अब 1000 थारूमा एकजनाले किताब लेख्नु जरुरी छ तसर्थ मैले थारू महानुभावहरूलाई थारूका सबै समुदायलाई मैले अनुरोध के गर्न चाहन्छु अथवा थारूलाई मात्र होइन कि हरेक समुदायका व्यक्तिहरूलाई मैले के भन्न चाहन्छु भने पढे लेखेका हुनुहुन्छ भने तुरुन्तै किताब लेख्ने प्रयास गर्नुहोला किताब लेख्न भनेको कुनै ठुलै ग्रन्थ लेख्न छैन सानोतिनो भए पनि हुन्छ सानोतिनो कविता सङ्ग्रह हुन्छ उपन्यास हुन्छ अथवा के शायरी नै भयो अब हामीले आजभोलि गजल सङ्ग्रहै भयो यस्तो किसिमको निकाल्दै गयो भने हाम्रा पछि आउने हाम्रा जुन सन्ततिहरू हुन्छ त्यो सन्ततिहरूले पनि पुस्तक लेख्ने पुस्तक पढ्ने पुस्तक अध्ययन गर्ने उहाँहरूमा चाहिँ त्यस्तो किसिमको विकास हुन जान्छ र एउटा संस्कार पनि बन्छ अब 2 लाख थारूमा एउटाले लेख्छ भन्ने कुरा अब सन्देश यसले राम्रो देला जस्तो मलाई लागेन तसर्थ सम्पूर्ण मैले यहाँ टेलिभिजन देखिराख्नु भएको हेरिरहनु भएको सबै महानुभावहरूसँग दर्शकवृन्दहरूसँग मेरो अनुरोध छ कि आफ्नो आफ्नो समाजमा पुस्तकको सङ्ख्या बढाउँदै जाउँ पुस्तक पढ्ने बानी पनि गर्दै जाउँ पुस्तक किनेर पढ्ने अनि पुस्तकालयमा पुस्तक राख्ने पुस्तकालयमा जाने गऱ्यौँ भने हाम्रो चाहिँ बालबच्चाहरूको संस्कार पनि त्यस्तै हुँदै जाने हस् धन्यवाद लेखकज्यू हस् त धेरै यहाँसम्म मलाई ल्याएर 2 शब्द भन्ने मौका दिनुभएको म यस रेडियो यहाँ चाहिँ यो बुद्ध टेलिभिजनलाई र हजुरहरू पनि धेरै धेरै धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव यति बेलासम्म हामीले सैन्य महिना नगरपालिका भनी लागेको थारू साहित्यको राष्ट्रिय सम्मेलनको बारेमा कुराकानी गरौँ थारू राष्ट्रिय सम्मेलन किन आवश्यकता छ र भाषालाई किन एकरूपता ल्याउन आवश्यकता छ जस्ता हामी कुराकानी गऱ्यौँ उहाँ हुनुहुन्थ्यो थारू जनकवि बमबहादुर थारू आजको कार्यक्रमबाट प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ